यूएईली बाड़ी को मुस्कान। भनिन्छ दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। यो किताब नेपालीले एक्ला एक्ले कमाएको सुख एक आपसमा बाँडेर खुसीलाई दोब्बर बनाउने कोसिस हो। लक्ष्मी शर्मा, म जति जति मेरो काममा दक्ष बन्दै गएँ, मेरो तलब पनि 1200 दिरामबाट 1700, 1700बाट 2500 हुँदै गयो। 1200बाट सुरु भएको मेरो तलब 7 वर्षमा 6000 दिरामसम्म पुगेको थियो। 6000 दिराम भनेको सरदर नेपाली 2,00,000 रुपियाँ हो। तलब बाहेक मेरो इन्सेन्टिभ पनि राम्रो हुन्थ्यो, त्यसका अतिरिक्त ग्राहकले खुसी भएर दिने टिप्स अलग्गै हुन्थ्यो। अहिले जोडेको जायजथा बाहेक पनि जागिरका 7 वर्षमा मैले ऋण मात्रै झन्डै 50,00,000 रुपियाँ तिरेँ। मैले इन्डियन क्लबमा पार्लर सम्बन्धी टक सो चलाएकी छु। काम गर्ने सिलसिलामा वर्ल्ड ट्रेड सेन्टरमा आयोजना भएको सलमान खान, सोहेल खान, ऋतिक रोशनको च्यारिटी सोमा काम गर्ने मौका पाएकी छु। यी मेरा हातले अमिसा पटेल, सुस्मिता सेन, मल्लिका अरोरा, श्रुति हसन लगायतका बलिउड श्रेणीबेटीहरूलाई सिँगारेको छु। मानिसहरू जसलाई हेर्न हजारौँको टिकट काटेर भिडमा पुग्छन् र परबाट एक झलक देख्दा गर्व गर्छन्, उनीहरूलाई आफ्नै हातले सिँगार्न पाउनुलाई मैले करियरको सफलतामा नगन्ने कुरै आउँदैन। त्यसबाहेक नारायणगढमा मैले एउटा घर बनाएँ। काठमाडौँ र भरतपुरमा केही भिटाहरू जोडेकी छु। आफूले गरेको कमाइले भाइ र बहिनीको विवाहमा भएको खर्च व्यवस्थापन गरेँ। अहिले युएईमा आफ्नै सैलुन सुरु गरेकी छु। नेपालमा पनि गार्मेन्टको चेन बिजनेस सुरु भएको छ। युएई बसाएकै क्रममा मैले फेसन डिजाइनको काम सिकेँ। सैलुनमा 7 वर्ष काम गरेपछि मैले पेसागत, प्रशासनिक, कानुनी लगायतका विषयमा आवश्यक ज्ञान हासिल गर्ने मौका पाएँ। मेरो आत्मविश्वास पनि बढ्दै गयो। मेरो सम्पर्क युएईका धनाढ्य परिवारका महिलादेखि लिएर युरोप, अमेरिकी देशका महिलाहरूसँग बढ्दै गयो। म राम्री भएर मैले यो कामको अवसर पाएको होइन, मेरो समर्पण, इमान्दारी र कामप्रतिको प्रोफेसनलिज्मका कारण मैले नै ठूला ठूला इभेन्ट र प्रोजेक्टहरूमा काम गर्न पाएकी हुँ। कामकै सिलसिलामा म टर्की, थाइल्यान्ड, भारत, मोरक्को, लेबनान र इराकसम्म पुगेको छु। माथिका हरफहरू पढिरहँदा तपाईँलाई मैले घमण्ड गरेँ जस्तो पनि लाग्ला, तर यति गर्न सक्छु भन्ने मेरै कल्पनामा पनि थिएन। जिन्दगीका 52 गुस्सा र 53 ठक्करपछि मात्रै प्राप्त भएका हुन् यी सफलता मेरा लागि। मैले माइनसबाट सुरु गरेको उडान थियो यो। समयले साथ दियो, म आएको देश युएईले ठूलो भर्थेक गर्यो जीवनको उच्च उडान भर्नका लागि। यसका पछाडि मेरो आफ्नै सङ्घर्षको यात्रा त मसँग छँदैछ। स्याङ्जाको सिरबानीदेखि नवलपरासीको छिपछिपेसम्म र वरपर समेत गर्दा सयौँ बिघा जमिन मेरो बुबाको नाममा थियो। परम्परागत शब्दमा भन्दा बुबा जमिनदार हुनुहुन्थ्यो। मेरो बुबाकै नाममा लालपुर्जा भएका जमिनमा अहिले पनि कतिपय मानिसको घर छ। आफूले घर बनाएको जमिन आफ्नै नाममा गरिदिनु पर्यो भने बुबालाई खोज्दै आउने धेरैलाई बिना पैसा बुबाले उनीहरूकै नाममा नामसारी गरिदिनु भएको छ। आफ्नो पौरख र प्रभावले आफ्नो जीवन मात्रै होइन अरूको जीवनलाई पनि खुसी दिन खोज्ने, गरिबहरूको हित चिताउने र सक्दो सहयोग गर्ने संस्कार मैले मेरो बुबा यज्ञप्रसाद र आमा सुशीलाबाट बाल्यकालमै सिक्न पाएँ। बाल्यकालमा अभाव र दुःख के हो भन्ने मलाई थाहै भएन। 10-12 जना त घरमा काम गर्ने मानिसहरू नै थिए। बुबाको 2 परिवार थियो, तर पनि हामी बीच आपसी आत्मीयता थियो। बुबाले दुवै परिवारलाई व्यवस्थित तरिकाले राख्नुभएको थियो। हामी 8 दिदीबहिनी र 3 दाजुभाइ बीच आपसी प्यार र अपनत्व त्यो बेला पनि थियो, अहिले पनि छ र पछिसम्म रहिरहने मेरो विश्वास छ। मैले नयाँ गाउँ विष्णुनगरको जनता माविमा स्कुली जीवन बिताएँ। पढाइ लेखाइमा कमजोर थिइनँ, जहिले टप 10 पर्थेँ। स्कुली जीवनमा भलिबल औधी खेल्थेँ। जिल्ला स्तरीय भलिबल प्रतियोगितामा खेलेर हाम्रो समूहलाई विजेता बनाएकी छु। भलिबल मात्रै होइन, अन्य खेलहरूमा पनि जित्ने हिसाबले खेल्थेँ र जित्थेँ पनि। तर जीवनका खेलहरू सजिला हुँदा रहेनछन्। मलाई धोका, तिरस्कार, अपमान र असफलताका पहाडहरूले पलपलमा किचे। यस्ता खेलमा हार्दा हार्दा कतिपटक त मलाई आत्महत्या गरौँ कि जस्तोसम्म पनि लाग्न थालेको थियो। आत्मनिर्भर बन्नुपर्छ भन्ने मेरो सानैदेखिको भावना थियो।
कक्षा 8 पढ्दै गाउँ गाउँमा गएर तथ्याङ्क संकलनको काम गरेकी थिएँ। त्यो काम म छुट्टीको दिन हरेक शनिबार गर्थेँ। एक दिन काम गरेको 25-30 रुपियाँ पाइन्थ्यो। पढ्दै 3-4 महिना त्यो काम पनि गरेँ। 2056 सालमा एसएलसी पास गरेपछि नर्स बन्ने सपना देखेकी थिएँ, तर मेरो बाटो अन्तै रहेछ। नर्स हुने सपना बिर्सेर मैले कावासोतीको कुमारवर्ती बहुमुखी क्याम्पस नवलपरासीबाट वाणिज्य संकाय प्रवीणता प्रमाणपत्र तह पास गरेँ। त्यहीँबाट मेरो जीवनले नयाँ मोड लियो। सधैँ सक्रिय, सधैँ कामकाजी बन्न रुचाउने मैले जीवनका जस्तो सुकै जटिलताहरूमा पनि कर्म गर्न छाडिनँ। त्यो बेला पनि मैले बैङ्किङ सम्बन्धी सरोकार राख्ने एक एनजिओमा आबद्ध भएर 1 वर्ष काम गरेँ। जीवन आफ्नै गतिमा तीव्र तरिकाले चल्न थाल्यो। जुन समयमा जे हुनुपर्ने थियो त्यो भएन। ठिक समयमा ठिक निर्णय लिन नसक्दा मानिस पछारिँदो रहेछ। मैले अलि छिटो उडान भर्न खोजेँ, सायद म रोकिएँ, ठोकिएँ, पछारिएँ, तर समय मेरो लागि रोकिएन। आवश्यकताहरू चुलिँदै गएका थिए। परिस्थिति सधैँ आफ्नो अनुकूल नहुँदो रहेछ। व्यापारमा रुचि थियो मेरो, सुरु पनि गरेकी थिएँ, तर व्यवहार बिग्रदै गयो, ऋण बढ्न थाल्यो। सधैँ बुबाआमाको भर परेर पनि नहुने, बुबाआमाको इज्जत र प्रतिष्ठा कमजोर हुने काम गर्न आँटा आएन। अनि जीवनलाई कता मोड्ने, के गरी खाने, यस्तै प्रश्नहरूले रात दिन सताउन थाल्यो। ब्युटी पार्लरको क्षेत्रमा जम्न पाए, अगाडि जान सकिने, पैसा पनि राम्रो कमाइने आफैले अनुभव गरेँ। ब्युटी पार्लरले आकर्षित गरेपछि मैले नवलपरासीमा ब्युटी पार्लर सम्बन्धी आधारभूत तालिम लिएँ। यो क्षेत्रमा दुबईमा राम्रो काम हुन्छ भन्ने कसैले सुनायो। त्यसपछि काठमाडौँमा पार्लरकै डिप्लोमा तहको प्रशिक्षण लिएँ। हातमा सिप र मनमा आँट बोकेर सन् 2006 अप्रिल महिनामा भिजिट भिसामा म युएई आइपुगेँ। त्यो बेलामा नेपाली महिला त परै जाओस्, पुरुषहरू पनि भिजिट भिसामा विदेश जान डराउँथे। रोजगार भिसामै जान पनि धेरै सोच विचार गर्नुपर्ने अवस्था थियो। खाडी देश भनेपछि नकारात्मक हल्ला मात्रै चल्थ्यो नेपालमा। विदेशमा अलपत्र परेका समाचार मात्रै सुनिने बेला थियो त्यो। यस्तो बेलामा मैले चाहिँ भिजिट भिसामा युएई आउने एक खालको दुस्साहस गरेकी थिएँ। युएई टेकेको भोलिपल्ट मैले काम पाएँ। दुबईका भिआइपी ग्राहकहरू आउजाउ गर्ने करामा र अलवासल रोडमा रहेको आरुसी ब्युटी सलुनबाट मेरो काम सुरु भयो। त्यो बेला सुक्खा 1200 दिराम मासिक तलब थियो मेरो। खाना बस्न र यातायात आफैले बिहोर्नु पर्थ्यो। म सत्वा भन्ने ठाउँमा बस्थेँ। काम करामा भन्ने थियो ठाउँमा थियो। कोठादेखि काममा पुग्न यहाँको सरकारी सार्वजनिक बस आरटिए चढ्नु पर्थ्यो। गाडीबाट 1.5 दिराम थियो, तर त्यही 1.5 दिराम साथमा नभएर 1.5 घन्टा हिँडेर काममा पुगेका सुरुका दिन सम्झदा अहिले आफैलाई पनि कथा जस्तो लाग्छ। जुन जुलाईका औधी ताता दिनहरूमा पैदल ओहोर दोहोर गर्दा खुट्टा बेसरी सुनिन्थे, मुटुको चाप बढेर बाहिर निस्केला चाहिँ गरी ढुकढुक गर्थ्यो। डरके आगे जिते भने जस्तो कष्टको ठुलो रूपलाई पार गर्न सक्यो भने सफलता मिल्छ भन्ने आश गर्दै मैले दुःख गरिरहेँ। आज तिनै बाटाहरूमा हरेक दिनमा आफ्नै कारमा 100 किलोमिटर प्रति घन्टाका दरले दौडिन्छु, तर यो गतिभन्दा मनको गति झन् तीव्र हुँदै दुःखका ती पलहरू पनि मेरो गतिमै दौडिरहन्छन्। ती दिनका दुःख म कहिल्यै बिर्सन सक्दिनँ। पेटभरि खान त कहिलेकाहीँ मात्रै पुग्थ्यो। 2 दिरामको पाउरोटीलाई पानीमा चोबेर 4 दिनसम्म पुर्याइ खानु परेको र पाउरोटीभन्दा पहिले झरेका आँसुका ढिक्का र त्यसको नुनिलो अनुभूति भुल्छु नै भनेर पनि कहाँ सकिँदो रहेछ र कमाएको पैसा ऋण तिर्दै ठिक्क हुन्थ्यो। 4 वर्षको कमाइ त सबै ऋण तिर्दैमै सकेँ। सुरुमा भाषाको ठुलो समस्या पर्यो मलाई, तर बाध्यता भएपछि जुनसुकै भाषा पनि सिकिने रहेछ। हिन्दी बुझ्थेँ तर बोल्न असजिलो लाग्थ्यो, अङ्ग्रेजी त झनै गाह्रो। मैले काम गर्ने आरुषी सैलुनकी सञ्चालिका मुम्बईकी मनकारी महिला थिइन्, आशा दिव्यामूर्ति। आफ्नो क्षमता वृद्धिको लागि सैलुनका विविध विधाहरूमध्ये मेकअपमा विशेषज्ञता हासिल गर्न आवश्यक ठाने। सैलुनमा स्थानीय हाई प्रोफाइल अरबी महिला मात्रै होइन, विभिन्न देशका महिला ग्राहक आउने हुँदा मैले भाषा मात्रै होइन उनीहरूको जीवनशैली पनि नजिकैबाट बुझ्न थालेँ। सबैभन्दा पहिला पेसागत दक्षता बढाउँदै लगे आफ्नो। युएई एउटा यस्तो प्लेटफर्म हो जहाँ हरेक क्षेत्रमा विशेषज्ञताको कदर हुन्छ। जति दक्ष र विज्ञ बन्न सकियो उति नै पैसा कमाइने र प्रमोसन हुने ठाउँ हो युएई।
त्यसैले मैले फ्रान्सेली प्रशिक्षकबाट मेकअप आर्टिस्टको 2 महिने तालिम लिएँ। तालिम त 15,000 तिराम खर्च गरेर लिएँ, तर लाइसेन्सका लागि दिइने परीक्षामा 4 पटक फेल भएँ। यति बेलासम्म असम्भवसँग खेल्ने बानी परिसकेको थियो मलाई। मैले कोसिस जारी राखेँ र 5 पटकमा पास गरेरै छाडेँ। ब्युटी पार्लरका अरू कामहरू सिक्दै आफ्नो सिपलाई बढाउँदै पनि लगेँ। यो क्षेत्रमा वाक्सिङ, हेयर कलर, हेयर कट, आइल्यासेस एक्सटेन्ट आदि विधामा मेरो ज्ञान र सिप निखारिँदै गयो। सौभाग्यवश यसबीचमा मलाई अर्को एउटा अवसर मिल्यो। युएईकै एक टेलिभिजन सोमा ब्युटी पर्सनका रूपमा काम गर्ने मौका पाएँ। त्यसले मेरो परिचय, कार्यशैली र दक्षताको दायरा फराकिलो पारिदियो। साथै मैले एक साप्ताहिक म्यागजिनमा पनि ब्युटी पर्सनकै रूपमा काम गर्ने मौका पाएँ। मेरा कामहरू साप्ताहिक रूपमा पत्रिकामा प्रकाशित हुन्थे। यसरी मलाई फस्टाउने र फैलिने सौभाग्य मिल्यो। यो अवसरले मेरो आम्दानी बढायो र कमाई पनि बलियो हुँदै गयो। एक्सपोजरका कारण चिनिने र बलिउडका विश्वप्रसिद्ध हस्तीहरूलाई आफ्नै हातले सिँगार्ने मौका पाएँ। सुख नाप्ने एउटै तराजु कतै हुँदैन होला। सुख सबैका सापेक्ष हुन्छन्। कसले कसरी नाप्छ त्यो व्यक्तिमा भर पर्ने कुरा हो। मेरो वर्तमानमा आफैलाई सुखकर लाग्छ। खुल्ला र सरल जीवन जिउनुलाई बिन्दास मान्ने हो भने म आफूलाई बिन्दास भन्न रुचाउँछु। मेरा केही निश्चित साथीहरूको सर्कल छ। कामबाट फुर्सद मिल्ने बित्तिकै साथीहरूसँगै रमाउँछु। कहिले लामो यात्रामा निस्कन्छौँ हामी, कहिले कतै भेला भएर खानपिनमा रमाउँछौँ। व्यस्तता र जीवनप्रतिको आफ्नै विश्वासका कारण होला सायद मेरा केटा साथीहरू कमै छन्। म केटी साथीहरूकै समूहमा बढिरहन्छु। जीवनमा आई लभ यु भन्ने केही पुरुषहरू आए, तर मैले आफूलाई थ्याङ्क यू शब्दमै सीमित राखेँ। काममै व्यस्त भएर पनि होला, त्यस विषयमा सोच्ने समय पनि भएन मसँग। म आफ्नो व्यापार विस्तारमा केन्द्रित छु। यहाँको व्यावसायिक समृद्धिको सूत्र थाहा पाएपछि मैले सन् 2015 दुबईको अरेबियन रान्चेसमा आफ्नै सैलुन सुरु गरेको छु। अहिले मेरा आफ्नै कस्टमर छन्। नयाँ सैलुन सञ्चालन गर्न खासै समस्या भएन। 15-16 नेपाली बहिनीहरूलाई यही क्षेत्रमा युएईमा काम गर्ने वातावरण मिलाइदिएकी छु। उनीहरूलाई आवश्यक सबै तालिम पनि दिएकी छु। राम्रो र स्तरीय सेवा दिएर उनीहरू पनि महिनामा सरदर 1,00,000 रुपियाँ कमाउन सक्ने भएका छन्। उनीहरूको खुसीको एउटा हिस्सा बन्न पाएको र सकेकोमा गर्व गर्छु। अब मेरो एउटा चाहना छ, युएईमा सिकेको सिप अब नेपाल र नेपाली दिदीबहिनीहरूको दक्षता अभिवृद्धिका लागि समर्पित गर्ने योजना छ। यहाँ सिकेको सिप र प्राविधिक ज्ञान जहाँ पनि काम लाग्छ, यहाँ अति महँगो पर्ने तालिम म नेपालमै प्रदान गर्ने र गराउने योजनामा छु। नारायणगढ र काठमाडौँ केन्द्रित भएर ब्युटी पार्लर र फेसन डिजाइनको क्षेत्रमा उच्चस्तरीय तालिम दिने मेरो योजना छ। एकल महिला, गरिब र समस्यामा परेका नेपाली नारीहरूलाई निःशुल्क तालिम दिने मन छ। समस्यामा परेकाहरूलाई 2-4 हजार सहयोग गर्नुभन्दा जीवन निर्वाह गर्ने बाटो देखाउनु, प्राविधिक तालिम दिलाउनु उचित हो भन्ने मलाई विश्वास छ। मेरो जीवनको अबको लक्ष्य असक्षमहरूलाई आत्मनिर्भर बनाउनु हो। काम गर्न चाहने उद्यमशील युवाहरूलाई आवश्यक तालिम र तालिमपछि आवश्यक लगानी पनि गरिदिने खालको एउटा अभियान चलाउने योजना बनाएकी छु। मैले आफ्नो लागि जति कमाए पनि समाजमा गर्व गर्न लायक कुनै काम गरिनँ भने म नेपाली समाजमा हुनु र नहुनुको के अर्थ भयो र? यही सोचेर म अब अरूको बारेमा सोच्न लागेकी छु। म युएईको नेपाली सामाजिक गतिविधिसँग नजिकबाट परिचित छु। यहाँ वास्तविक सेवा गर्नेहरू थोरै छन्। सेवाको नाममा आफू हिरो हुने प्रवृत्ति धेरै छ। वास्तविक पीडितलाई सेवा गर्न चुकेका छन् युएईमा बस्ने कतिपय सामाजिक अभियन्ताहरू। म पनि कुनै समय एउटा नामी संस्थामा रहेर काम गर्थेँ, तर नवलपरासीकी एक महिला गङ्गा गैरीको केसमा कसैले सहयोग गरेनन्। जागिर दाउमा राखेर मैले उनलाई जेलबाट निकाली नेपाल फर्काउने प्रयास गरेँ, नभन्दै म त्यसमा सफल पनि भएँ। त्यो बेलादेखि मलाई अधिकांश सामाजिक संस्थाले गर्ने कामप्रतिको विश्वास कमजोर हुँदै गयो। यो मेरो कटु अनुभव हो। मैले राम्रा काम गर्ने संस्थाहरूलाई मुसेको होइन। हाउसमेडमा काम गर्न आएकी गङ्गा गैरीलाई बिना भिसा काम लगाइएको रहेछ। त्यो काममा लगाउने दलाल आफन्तै रहेछन्।
एउटा भारतीयको घरमा काम गर्न गएकी उनी नेपाल जाने क्रममा एयरपोर्टबाट हराइन्। उनका श्रीमानले मलाई खोजी गरिदिन आग्रह गरेपछि मैले युएका विभिन्न जेलमा बुझ्दा अल अबीरमा उनी रहेको पत्ता लाग्यो। मैले उनको साउलाई 15,000 दिराम फाइन बढाएर महिनौ धाएर उनलाई नेपाल फिर्ता गराएँ। हाम्रा सामाजिक संस्थाहरू त यस्तै अप्ठ्यारोमा परेकालाई सहयोग गर्नुपर्ने हो, तर गैरीको केसमा कसैले सहयोग नगरेपछि मलाई चित्त दुख्यो। त्यो घटनाबाट मैले सामाजिक अभियन्ता आफै पनि हुन सकिँदो रहेछ भन्ने कुरा सिकेँ। म इराक जाँदा त्यहाँ पनि समस्यामा परेका 400-500 नेपाली दिदीबहिनीलाई नेपाल फर्काउन सहयोग गरेँ। अन्य ससाना सहयोग पनि धेरै गरियो। त्यो रेकर्ड राखेकी छुइनँ मैले। अरूलाई सहयोग गर्दा आफूलाई सन्तुष्टि मिलेको महसुस गरेपछि मैले देखेसम्मका घटनाहरूमा आफूले सकेसम्मको सहयोग गर्दै आएकी छु। व्यक्तिगत वा व्यावसायिक जीवनमा धेरै मानिस आफूले शून्यबाट सुरु गरेर सफल भएको उदाहरण दिन्छन्, तर मैले त माइनसबाट पाइला चालेकी हुँ, शून्यभन्दा पनि तलबाट। जता फर्के पनि ऋणी ऋणको बाहसबाट उक्सिन मैले जिन्दगीको आर्थिक बाटो सुरु गरेकी थिएँ। विविध कारणले मैले लिएको ऋण तिर्न सकेकी थिइनँ। मेरो ऋणको कारण बुबाआमा समाजको नजरमा चुक्नुहोला, गिर्नुहोला भन्ने त्रास लाग्थ्यो मलाई। त्यही कारण मैले आफूभित्र दोब्बर ऊर्जा उत्पादन गर्दै जीवनको आर्थिक उपार्जनको यात्रा सुरु गरेकी थिएँ। परेपछि गरिँदो रहेछ, गरेपछि हुँदो रहेछ, अठोट हुनुपर्छ, मान्छे आफै दरिदो रहेछ। आज म जहाँ छु, जस्तो अवस्थामा छु, यो सबै दुबईले दिएको हो। यो देशको उदारता र यहाँ काम गर्ने फराकिलो वातावरणले मलाई आज यो अवस्थासम्म ल्याइदिएको छ। आजभोलि पनि युएई आउन चाहेका आइरहेका सबै नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जिन्दगी हामीले सोचे जस्तो सहज कतै पनि छैन, तर हिम्मत, मिहिनेत, लगनशीलता र आत्मविश्वासका साथ काम गरियो भने सफल अवश्य पाइन्छ। समयले सधैँ साथ देला नदेला, तर धैर्य र इमानका साथ मिहिनेतपूर्वक काम गरिरहनुहोस्। समय आफै अनुकूल भएर आउँछ। हाम्रा घरमा बल्ने बिजुली बत्तीको चिम बनाउने थोमस अल्वा एडिसन चिम बनाउँदा 50 पटकसम्म असफल भएका थिए, तर 51 पटक बनाउँदा चिम बल्यो र उनको आविष्कार आजसम्म हामी सबैको घर घरमा चम्केर बलिरहेको छ। लक्ष्मी शर्मा